साथीले यहाँ गाडीको चाहिँ एकदमै भिडाभिडै छ, तर मैले देखाएको छुइनँ किनभने अब देखाउन मिल्दैन, यहाँ अस्ट्रेलियाको कानुनमा अथराइज बिना कहीँ भिडियो खिच्नु ओर्नु पाउँदैन, त्यसले गर्दाखेरि मैले पर परबाट खिचेको छु, यो गाडीहरू देखाएको छुइनँ। हेर्नु होला साथीहरू, अरू मैले अरूतिर साइड साइडमा देखाएको छु। आज चाहिँ हामी मदर्सहरूको सम्झनामा यहाँ गाउँले बजार लगाएको रहेछ, अनि यो गाउँले बजारमा चाहिँ आएको छौँ। खासै त्यस्तो रमाइलो चिज त केही पनि छैन, र पनि यो गाउँठाउँमा लगाएको बजारहरू भिडा भिड छ, भिडै एकदमै भिड छ। ल्याम्पहरू छ, लुगाहरू के जति अलिअलि छ, अनि भिड चाहिँ निकै भिडै छ, यहाँ मान्छेको भिडाभिडै छ। यो घरभित्र के लुगा फाटाहरू के राखेको छ, अनि खानेकुरोहरू लुगाफाटा यस्तै गाउँमा चाहिने सामानहरू यस्तोहरू हुँदो रहेछ। हामीले फर्स्ट टाइम आएर आज देख्दैछौँ यो बजारहरू, पहिला त देखेको थिएन यस्तो अरू बजार, फर्स्ट टाइम देख्दैछौँ हामी पनि। भित्र खिच्नु दिँदैन होला, त्यही भएर मैले बाहिरबाट यसो घुमाएर खिचेको। हजुर, आमाको सम्झनामा लगाएको बजारमा चाहिँ आएर यो खाइयो है त। बजार त राम्रो राम्रो लागेको यतिको घर गाडी अलिकति छैन, सबै गाडी लगेछ, गाडीमा आएको छ भने चाहिँ गाडी मात्रै गाडी राख्नु ठाउँ नपाएर हामी त माथि राखेर आएको। माथि सबै गाउँ रहेछ त, पारितिर गाउँ रहेछ, रुखपात सत्याम्ने साथीहरू। आज चाहिँ गाउँ बस्ती घुमेर आयौँ है हामी, गाउँको बजार आमाको सम्झनामा लगाएको बजार हेरेर। आलु चिप खायौँ, पाहाडको बाटो जस्तो लाग्यो मलाई त्यहाँ त, थोरै देखिन्छ हेर्नु। गाउँ त्यहाँनिर खुसरुक्क छ, पहाडीतिर गाउँ छ, माथि डाँडा काँडा हेर्नु अब जातिहरू।
Thank you.